नमस्ते छ मेरो प्यारा साथीहरूलाई र आज चाहिँ हामी दुबईको ड्युटी छुट्टी र बेङ्गलोरमा धेरै जाडो हुनाले गर्दा हामी माथि आएको त्यो छतमा घाम ताप्नु उठ्ने बित्तिकै घामसम तापेर फेरि हामी गयो रुममा र म चाहिँ हल्का फ्रेसअप हुँदै नाटक गर्दै चाल देखाउँदै ब्रस पनि गरेँ। त्यसपछि फ्रेसअप भइसकेपछि कान्छीले बनाइदिएको रहेछ मलाई कस्टर्ड चाहिँ यस्तै हुँदो रहेछ फ्रुट्सहरू मिक्स गरेर है। र मैले चाहिँ ट्राई गरेको थिएँ कस्तो कस्तो लाग्दै थियो क्या, तर खाँदै गएपछि त मिठो पो लाग्यो मलाई त। टेस्ट चाहिँ दामी छ, इन्जोयमेन्ट लिँदै खाएँ क्या मैले, मजा पनि आयो। त्यसपछि मेरो प्यारी बहिनीसँग बोलेँ कान्छी, उनीहरूको एक दुईवटा बात भइसकेपछि म लागेँ चिकन लिन। बिकज आज चाहिँ हामीले इन्भाइट गरेको छौँ हाम्रो प्यारो माइजूलाई लन्चको लागि, साथै गौतम भाइ पनि आउँदैछ। र म चाहिँ सिगल्ली भन्ने जग्गा गएँ, त्यहाँ गएर चाहिँ चिकनहरू पनि लिइसकेँ र फाइनली म आइसकेको छु आफ्नै रुममा। चटक्क भाँडा चाहिँ यतिको छ है, यतिको चाहिँ मोल्नु पऱ्यो गाई, सजिलो छैन जिन्दगानी, दर्पण छायो होइन। खेला बे खेला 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 बे खेला चाहिँ मेरो पुक्कुले म्यारिनेट गर्दैछ होइन चिकनलाई। गाइस स्वादबाट खाना एकदम मेरो बनाइ चाहिँ बबाले हुन्छ हो, तपाईँलाई थाहा नै होला। के चाहिँ हालेको छुइनँ यहाँ, जस्ट यहाँ मैले दही मात्रै नहालेको बिकज यो बिरयानी होइन हो। This is marinade of Vishal Chhatri. बात तो सही है। A few moments later. यता चाहिँ माइजूहरू पनि आइसक्नु भएको थियो, नमस्कार माइजू भन्दै। साथै माइजूको प्यारी छोरी साली है, यता मामाले बाइक साइक पार्क गर्नुभयो। त्यो रुममा आइसकेर कान्छीले चाहिँ यता प्यारी सालीलाई बोक्न थाल्यो, एकछिन गफ गरेर हामी चाहिँ एकछिन बस्दै कान्छीले चाहिँ खानाहरू बनाउनु थाल्यो। साथै गौतम भाइ पनि आइसकेको थियो, यस भाइ ठिक छ नाइस टु मिट यु भनेर चाहिँ ल मामालाई पनि भेटघाट गराइदिए। यता माइजूलाई नमस्कार गर्दै लन्चको कार्यक्रम पनि चालु भइसकेको थियो। माइजू मजाले कान्छी कस्तो भयो? 1 hour later. त्यसपछि मामालाई पनि खाना दिएको, मामाले पनि मजाले खानुभयो खाना चाहिँ हो। साथै गौतम भाइले पनि मजाले खाना खायो। भाइ कस्तो लाग्यो टेस्ट भनेको त आहा दामी रहेछ दा अरे, ल म पनि खाइदिन्छु भनेर चाहिँ घरको हरियो डल्ले खोर्सानीसँग चोडाप्पै टोकेर खाएको त बवाल लाग्यो हौ आम्मा। त्यसपछि खानासाना खाएर ल मामाको बाइक चाहिँ अलिकति युनिकै लागेर चाहिँ ल चलाइदिनु पऱ्यो भनेर एकछिन ट्राई गरेको, आम्मा बवालै लाग्यो बाइक चाहिँ। साथै भाइले पनि दा म पनि ट्राई गरिदिन्छु भनेको, भाइलाई पनि ट्राई गर्नु दियो, मजा आयो अरे त्यसलाई पनि। 2 hours later. पाउनु पर्ने चाह छैन, गुमाउने डर छैन, हेरिरहन पाऊ दामी भइरहेछ दामी मोमेन्ट इन माई लाइफ। भेटै नहुँदा नि खुसी हुन्छ मन, बोली सुने मात्रै पुग्छ। ओराली ओराली गर्दै आँखा भरि भर्दै सयपत्री सुनखरी लालु पाते जाइजु आफ्नै बेङ्गलोर सजाऊ है संसार, सुख दुःख बाटो है मिलेर, मिर साझाउने साथै रङ्गी तिम्रै बिरानी सजाउला तिम्रो जवाना मायाले। Later that night. हेर्नु सक्छ साली यता हेर, बेना भन। ओह यार यार ये कितनी औसम है। रातिको लागि चाहिँ चिकन मोमो तयार गरेको थियो, सबैजना मिलेर बनाइयो, मजाले खाइयो, एकदम मिठो पनि भइयो। ल त मजाले खानुहोस् भनेर मजाले खाइसकेपछि चाहिँ उहाँहरू पनि लाग्नुहुन्छ अरे। ल त भन्दै नानीलाई पप्पी गरेँ, ल मामा चाँडै भेट्नुपर्छ, रमाइलो भयो, धेरै दिनपछि भेट्दा मजा नै आयो भनेर नानीलाई पनि हात मिलाएँ। साथै नानीले पनि बाई भन्यो त कान्छीलाई, फ्लाइङ किस पनि गरिदियो, उसले पनि बाई भन्दै। ल मामा चाहिँ मजाले जानुहोस् है।